नमस्ते, स्वागत छ हाम्रो मिनी ब्लगमा। सबैजना सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। आज चाहिँ नि हामी खानाको भिडियो बनाउन लागेको होला। सबैजनाले हाम्रो भिडियो हेरिदिनु होला, अन्त हामीलाई सपोर्ट गरिदिनु होला। के जस्तो लाग्छ आफ्नो कमेन्ट पनि छोडिदिनु होला। हस् त। अनि युट्युबमा गएर सबैले सब्स्क्राइब गरिदिनु ल। आज चाहिँ नि हाम्रो के छ रे? मोमो, चाउमिन अनि यता बङ्गुर ओइ फेरि गुर्सिनी र छेत्री भएर अनि चोइ खान हुन्न नभन्नु होला है। आफ्नो इच्छा हो या त्यही त। अनि चाहिँ जे पनि पाइन्छ अनि आफ्नो इच्छा होइन। उसमा चाहिँ नि मान्छेलाई पनि नराम्रो गर्न हुन्न त। यो लियौँ हामीले है, गरिन्छ नि त। ल चियर्स सुरु। युट्युबमा गएर चाहिँ सब्स्क्राइब गरिदिनु ल, गाह्रो नमानिकन। हामीले चाहिँ आजबाट सुरुवात गरेछौँ कि ल हामी युट्युब चलाऊँ ल भनेर दुईजनाले। ल खाम हजुरहरू इन्जोय गर्नु होला। चटनी हाल्नु पर्दैन, पिरो छ अलरेडी। ल मैले चाहिँ चाउमिनबाट स्टार्ट गरेँ। मिठो रहेछ मामा। मैले बनाएको चटनी अनि मोमो उताबाट मिठो छ। मोमो पनि मिठो, चाउमिन पनि मिठो रहेछ है। मैले खाएकै छैन, टेस्ट गर नि। छुट्टीको दिन कहिले कस्तो रमाइलो गर्नुपर्छ कि होइन लाइफमा। काम गर्ने पनि हो, रमाउने पनि हो। हेर्नु, काम पनि मरिमरि गर्नुपर्छ, रमाउनु पनि पर्छ। पैसा मात्र बचाउने होइन क्या, मरेर लानुकै छैन। खाने पनि हो, इन्जोय पनि गर्ने हो। हामी त हर हप्ता यस्तै पकाएर खान्छौँ। भिडियो चाहिँ नि अहिलेसम्म बनाएको थिएनौँ होइन, आजबाट स्टार्ट गरेको है भिडियो चाहिँ बनाउनलाई। बाहिर चाहिँ नि हामी जाँदैनौँ, बाहिरको चाहिँ नि हामी खाँदैनौँ होइन। भिडियो त बनाएको थियौँ तर युट्युबमा चाहिँ उस गरेको थिएनौँ नि त। आजदेखि हामी चाहिँ युट्युब बनाऊँ ल, हामी पनि युट्युब चलाऊँ भनेर अनि सुरुवात गरेको क्या। हजुरहरूले साथ सपोर्ट चाहियो हजुरको। गाह्रो नमानिकन टिङ घन्टी दबाइदिनु भइहाल्छ नि। त्यहीमा के नै ठुलो कुरो भएर होइन। हजुरहरूको छ भने पनि हामीले गरिदिन्छौँ। हजुरहरूको पनि चलाउनु भएको छ भने हामीले गरिदिन्छौँ। एकअर्कालाई सपोर्ट गरेर त अगाडि बढ्ने होइन। तर यत्रो खाना हामीले भ्याउँछौँ होला, जति सकिन्छ त्यति खाइदिने। नास्ता खाएन आज, फ्रुट मात्र खाएको हामीले। मिठो भएछ यो पनि होइन। मोमो पनि मिठो रहेछ है। यो त मैले घर चाहिँ भित्र घुल्दैनौँ, बाहिर